आज यस यो धानको वितरण कार्यक्रम भनौँ अब हामीसँग व्यवस्था त केही छैन किनभने यो अप्पर झटको कार्यक्रम त्यसमा पनि हतार छ मान्छेले बियाड बनाइसकेको छ ढिलो भइरहेछ त्यसको पनि हतार छ हामीलाई र आज म मौखिक रूपमा भन्न चाहन्छु यो वडा नम्बर 9 वडा कार्यालयले उपलब्ध गराएको 5,00,000 रुपियाँ र त्यस किसानबाट उठाएको 30% गरिकनमा 6,50,000 रुपियाँ बराबरको धानको वितरण कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनु हुन यसै धानको वितरण खरिद तथा वितरण बौद्धा समितिका अध्यक्ष श्री तुलसीराम काफ्लेज्यूलाई आज कार्यक्रमको अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध सबैलाई नमस्कार र त्यस्तै गरेर यस कार्यक्रमको लागि हाम्रो वडा कार्यालयबाट वडा प्रतिनिधि रूपमा आउनुहुने हाम्रा यस बिर्तामोड नगरपालिका वडा नम्बर 9 वडा सदस्य श्री चन्द्र दङ्गालज्यूलाई प्रमुख अतिथिको आसन गर्नु भएको र हामीले कार्यक्रमको लागि त वडा अध्यक्ष लगायत सम्पूर्ण सदस्यलाई नै निमन्त्रणा गरेका थियौँ र उहाँको कार्यव्यस्तताका कारण वडा सदस्य आउनु भएको छ र त्यही भए पनि वडाको प्रतिनिधि हाम्रो जनप्रतिनिधि उहाँले प्रतिनिधित्व गर्नुहुनेछ र त्यस्तै गरी यो कार्यक्रम अहिले चाहिँ ठ्याक्कै कञ्चनटोलमा भइरहेको हुनाले कञ्चनटोल विकास संस्थाका अध्यक्ष प्रेम भण्डारीज्यूलाई पनि अगाडि आएर आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु र त्यस्तै गरेर अब धेरैको म नाम लिन चाहन्न कसै मन दुखाइ नगरिदिनु होला जो जो ठुलबाट आउनुभएको छ म देखिरहेको छु कोलाटोली टोल विकास संस्थाका अध्यक्ष कृष्ण कमला गाई उहाँलाई पनि सम्मानका साथ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यस्तै त्यस्तै हाम्रो यहाँ सतासिंह टोल विकासका सचिव मोहन सेनाईज्यू उपस्थित हुनुहुन्छ त्यस्तै गरी डाँडा गाउँ टोल विकास संस्थाका अध्यक्ष तथा समाजसेवी दिदी विश्वमाया कोइराला अधिकारी कोइराला उहाँलाई पनि आफ्नो अगाडि नै आइदिनु होला पहिला प्रतिनिधि पनि हुनुहुन्छ भन्नु भनिहालेँ उहाँ 5,00,000 बजेट 30% 1,50,000 रुपियाँ कृषकबाट गरेर हामीले अलिक अगाडि नै गर्नुपर्ने केही प्राविधिक थियो कि केही व्यापारीको के भन्नु व्यापारी स्थितिले गर्दाखेरि हामी केही दिन ढिला भयौँ र पनि यसलाई हामी अन्यता लिने छैनौँ किनभने समय अलिअलि छ अझै भर्खर हुँदैछ र यो धानको ग्यारेन्टीको लागि चाहिँ हामीले जहाँबाट खरिद गरेका छौँ त्यो खरिद बिक्री केन्द्रले चाहिँ ग्यारेन्टी दिएको छ यति कुराको ग्यारेन्टी छ उसको भनेको नउम्रेमा र खाना नलागेमा उसको ग्यारेन्टी हो अन्य दैनिक प्रब्लम किराले सको हावाले लडायो भने त्यसको जिम्मेवारी चाहिँ छैन र यही जानकारी छ र यसै विषयमा यसै विषयलाई सम्बन्धित गर्दै हाम्रा अब अघि अन्यलाई म धेरै समय नलिकन सिधै प्रमुख अतिथिज्यू हाम्रो नौका कार्यपालिकाका सदस्य श्री चन्द्र दङ्गालज्यूलाई आफ्नो भनाइहरू राखिदिनुहुन र केही गुनासो भए सुन्नुभएको भए त्यसलाई पनि प्रष्ट पारिदिनुहुन हार्दिक अनुरोध गर्दछु धन्यवाद सम्पूर्ण टोलबाट आउनुभएका अध्यक्षज्यू र सम्पूर्ण सदस्यज्यूलाई उक्त मैले फेरि नमस्कार अब हामीसँग भएको बजेट जति हामीले बजेट विनियोजन गरेका छौँ त्यसमा तपाईँहरूको उपभोक्ताको 30%लाई कायम गर्दै वडाले 70% उपलब्ध गराएकाले गर्दाखेरि हाम्रो जम्मा जम्मी 6,50,000 बजेट हो अब यसमा हाम्रो एरिया ठुलो सबै कृषक मात्रै भएको हामीले के सोचेको थियौँ भने अघिल्लो साल पनि नगरले सहयोग गरेका थियौँ त्यो सहयोग अनुसारले हामीले वार्डले यति ल्याउँदाखेरि नगरबाट सहयोग हो भने हामीले सकेसम्म तपाईँहरूलाई 100% दिन सक्छौँ होला भन्ने आशाले तपाईँहरूलाई हामीले यो कार्यक्रम सुरु गरेका थियौँ तर यथार्थ पहिला जस्तो नगरले हामीलाई सहयोग गरेन अनि हाम्रो वडामा भएको 5,00,000 बजेट थियो त्यसैबाट तपाईँहरूलाई जति सक्दो हामीले प्रयास गरेर
ल्याएका छौ त्यसमा कमी कमजोरी केही भएमा पनि हामी क्षमा गर्दछौ हैन आगामी दिनहरुमा तपाईहरुलाई अब यसलाई हामी अझै अगाडि बढाएर यसलाई नहुँदो रहेछ अब अझ कृषकलाई हामीले यतिले नपुग्दो रहेछ भनेर यसलाई हामी कार्यक्रम अलि तीव्रताका साथ अलि अगाडि बढाउने छौ यसलाई बजेट अलि हामी बढी विनियोजन गर्ने छौ भन्दै अब यस कार्यक्रमलाई आज सुचारु गर्न चाहन्छु धन्यवाद धन्यवाद छ उहाँलाई र यस बारेमा अझै म केही कुरा भन्न चाहन्छु किनभने पाँच लाखको बजेट हो 30% हुँदाखेरि कति प्राय उपभोक्ता समितिहरूले चाहिँ 30% उठाएर पनि त्यही पाँच लाख मात्रै बनाएर काम गरेको उदाहरणहरू छन् र त्यसलाई चाहिँ हामीले तिरेर त्यो पाँच लाखलाई नचलाइकन हाम्रो 30% थपेर 6.5 लाख बनाएर हामीले खरिद गरेका छौँ यसमा समितिको कुनै पनि केही ऊ रहने छैन हिसाब किताबहरू छर्लङ्गै जसले हेर्न चाहन्छ हेर्न सक्छ ग्यारेन्टी पेपरहरू यहीँ छन् हामीसँग र यसै सन्दर्भमा अब कार्यक्रमलाई अन्तिम रूपमा किनभने यस पछाडि हामी धानको बिउलाई चाहिँ वितरण गर्नेछौँ र यो वितरणको कार्यक्रम चाहिँ टोल विकास मार्फतै हुनेछ किनभने टोलले टोलको पनि एउटा नेतृत्व हुने र वितरणमा पनि सजिलो हुने हुँदाखेरि हामीले एकमुष्ट टोललाई परेको भाग जिम्मा दिनेछौँ त्यसमा टोलले परेको 30% रकम ज जसले जति जति धान जति जति केजी धान छ त्यति केजी धानको चाहिँ 30 रुपियाँका दरले टोल विकास प्रतिनिधिले जसले बुझ्नुहुनेछ उहाँले दिनुहुनेछ र केही टोलको त पैसा पनि आइसकेको छ एक दुईवटा जस्तो नडियाबारी टोल एकदम सक्रिय हुँदो रहेछ त्यहाँका प्रतिनिधि चौधरीलाई उहाँले चाहिँ धानै लग्नु भएको छैन र पनि एक मुठा पैसा अघि नै मलाई ल्याएर दिइसक्नुभयो त्यति सहज काम गर्दै हुनुहुन्छ उहाँले है र जो जसले पाउनुहुन्छ लगाउनुहोस् धानको बिउ राम्रो छ यदि होइन मलाई यतिले पुग्दैन भने छिमेकीलाई दिएर काम चलाउनुहोस् यही धानबाट चाहिँ अर्को साललाई बिउ राख्नुहोस् यो उत्तम धान हो किनभने यहाँका यो एरियाका किसानहरूले चाहिँ पोहोर उत्पादन गरेको धानको बिउ हो यो र यति जानकारी गराउँदै अब आजको कार्यक्रमलाई अन्तिम चरणमा आएर कार्यक्रमलाई समापनतिरै जानेछौँ किनभने यहाँ किसानलाई र यो औपचारिक कार्यक्रमलाई समापन गरेर यहाँ उपस्थित हुनुभएका किसानहरूलाई धान वितरणतिर लाग्नेछौँ यो अबको कार्यक्रमलाई आफ्नो छोटो सम्बोधनसहित समापन गरिदिनुहुन आजको कार्यक्रमका अध्यक्ष तथा यस धानको बिउ खरिद तथा वितरण उपभोक्ता समितिका अध्यक्ष श्री तुलसी राम कामलेलाई आफ्नो कुरा राख्दै कार्यक्रम अन्त्य गर्नुहुन हार्दिक अनुरोध गर्दै म यस उपभोक्ता समितिको सचिव बिदा हुन चाहन्छु धन्यवाद छ धन्यवाद यहाँ यस कार्यक्रमका सञ्चालक तथा यो धान बिउ वितरणका सचिवज्यू उपस्थित वडाका वडा सदस्यज्यू उपस्थित यो मानु खाएर मुरी उब्जाउने भन्छ यो समय त्यो समयलाई ख्याल प्रवाह नगरिकन अब मुरी उब्जाउने गरी हामी बिउ लाँदैछौँ भन्ने हैसियतले जे जति भए पनि ग्रहण गरेर संयम र धैर्यताका साथ हामी काम गर्छौँ भन्ने वचनबद्धता जाहेर गरेर आउनुभएका सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरू टोल विकास अन्य प्रतिनिधिहरू सबैलाई म के अनुरोध र अपिल गर्न चाहन्छु भने हामीले पाउने कुरा त धेरै ठुलो अपेक्षा हुन्छ नै तर पनि कस्तो कुरा हो भने थोरैबाट सुरुवात गर्नुपर्छ त्यस कारणले गर्दा यो बिउ अर्को सालको लागि बिउ हामीहरूलाई पर्याप्त हुन्छ है पार्छौँ है भन्ने हैसियतले हामीले काहीँ कतै रास दोष कसैलाई नदिकन हामी आफ्नै ढङ्गले सक्षम भएर काम गरौँ र टोललाई हामीले जिम्मा दिएका छौँ तपाईँहरूले अघि टोल विकास समितिको सचिव टोल विकासको चाहिँ साथीहरूलाई जुन हाम्रो सचिवले भनिसक्नु भएको छ धेरै मैले त्यतातिर गइनँ र यहाँहरूले यो कुरालाई अलिकति त्यो मुगो धान मुगो बिउ भनेर राखेर राम्रो ठाउँ बनाएर उपभोग गर्नु होला र टोलका साथीहरूले पनि संयमता र धैर्यताका साथ यो वितरण गर्नु होला त्यसै कारण त्यो नै उपयुक्त हुनेछ
ठूलो समस्या कहीं कतै आउने छैन भन्ने समस्या Sampai Gitaran ko udgatan. Kulatur itu lewat. Raba antim caran mah dan kebibitaran karya kerja anda. Garden, ud garden kau itu. Kita nawasalika nawar karya samtika saudara saudara ada beberapa titik di sangga tanggal jiwuku ada. Sangat pertama, namunah kula tuli tul juga swasta ka ada sih Sri Krishna tanggal jiwuku ada. यो धानको बिउ बिक्री वितरण चाहिँ बिरता मोड 9 वडामा चाहिँ भइरा छ आज हैन यो यस बारे यसो अलिकति भन्दिनु त यो कति कति पाउने हो किसानले कस्तो खालको किसानले ठ्याक्कै 6 केजी को हजुर पोका पाउने हजुर वडाले 5 लाख नियोजन गरेको हजुर त्यसमा 5 लाख 30% ले 1.5 लाख हुँदो रहेछ हजुर अनि समितिले त्यो 1.5 लाख पनि ती लगाएर 6.5 लाख को बिउ खरीद गर्यो हजुर हैन अब प्रति किसानले अब यहाँ जमिन छुट्याएन प्रति व्यक्ति 6 केजी को एउटा प्याक हुन्छ हजुर 6 केजी को प्याकमा एउटा प्याक किसानले पाउने त्यसमा 180 रुपैया 30% ले 180 हुन्छ हो छ त्यो 80 जम्मा गरेर एक प्याक लाने प्रति केजी 30 रुपैयाँको दरले हजुर प्रति केजी 30 रुपैयाँले 6 केजीको 180 जम्मा गर्न पर्यो चाहिँ यो बिउ चाहिँ मगो खालको अलि राम्रो ब्रान्डेडको बिउ भएको कारणले के जातको भन्यो यो स्वराज स्वराज रञ्जित
Wale yedi gwati kai rosa bane mo sampurna di malin su wanu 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 प्रत्येक किसान लाई चाहिँ 6 केजी पुग्ने गरी नै छ अ हजुर लगभग अब त्यो हामीले डाटा नि कलेक्सन गरेका छौं अ यो दुई चार तलमाथि भयो भने कसो के हो न त भने के छ भन्नु सर अब पुग्छ एक जना साउको जग्गामा पाँच सात जना चाहिँ खेती गर्ने बस्नु भएको छ हैन कतिको डबल पर्व सक्ला कतिको के होला लगभग तलमाथि हुँदैन भन्ने हाम्रो निष्कर्ष हो अ अब छिटफुट भयो भने पनि अ मिलाएर गर्नु पर्छ अलिकति टोल टोललाई विशेष हामीहरुले फोकस गरेका छौं टोलका समिति अब यदि अझै टोलले समाधान गर्न सकेन नि यो समिति लाग्छ अ समितिबाट पनि भएन भने वडा पनि त्यहाँ संयुक्त भएर नि हामी त्यसको समाधानको बाटो उठाउँछौं तर सम्भवतः मलाई विश्वास छ समितिको तर्फबाट यो त्यस्तो समस्या आउँदैन यो कञ्चन टोलमा अलिक अब कम्ती भयो कि भन्ने खालको यसो गुनासो सुनिन्थ्यो है टोलको थोरै 120 घर छ अ 20 घरमा अलिकति थोरै 80 प्याकेट के कति आयो भन्ने कुरा छ अ त्यसलाई कञ्चन भन्ने टोलमा 85 80 घरको डाटा लगभग आएको थियो 75 मा त्यहाँ गर्नु पर्यो ए त्यसरी अ कोला टोलीमा 55 अलिकति घटेर आयो 50 हजुर त्यसरी घटबड चाहिँ भइरहन छ अ त्यो त्यसलाई मिलाउन सकिन्छ त्यो सम्म त्यसलाई अलिकति मिनिमाइज गर्न जान सकिने भो हजुर अनि इनीनी कुराले गर्दाखेरि मैले अघि कुरा पनि राखे अ यहाँ संयमता धैर्यता है लिएर चाहिँ एकदमै सरलता सबै साथीहरुले सोचेर काम गर्नुपर्छ अ थोरै थोरै भए पनि रोपेर बिउ उत्पादन गरेर बढाउनु पर्यो कि अर्को साललाई सरलता ए हो हजुर अर्को साललाई चाहिँ अलिकति त्यसलाई चाहिँ पर्याप्त बिउ उत्पादन गर्ने गरी अनि यो यस पटक उत्पादन गरेको त्यो बिउले अर्को चोटी काम दिन्छ काम दिन्छ भन्ने कुरा हजुर 3 वर्षसम्म चाहिँ काम दिन्छ पहिलो पुस्ता भन्ने कुरा पहिलो पुस्ता भन्ने कुरा आयो यसको हजुर अब तेस्रो पुस्तासम्म चाहिँ काम दिन्छ भन्ने ए तेस्रो पुस्ता भनेपछि यसपाली उत्पादन गरेर अर्को चाहिँ आफै रोप्न सकियो आफै रोप्न सकियो 3 पटकसम्म चाहिँ किन्नु परेन हजुर हजुर त्यो चाहिँ अब त्यो सम्राट कम्पनीले नै हामीलाई सुझावै गर्छ अर्को साल किन्ने कोसिसै नगर्नुस् ए सम्राट कम्पनी भन्ने हो यो हजुर हजुर हजुरको चाहिँ शुभ नाम भन्ने मेरो चाहिँ तुलसीराम काफले अहिले पञ्चकन्या टोल है कोही टोलवासी हजुर अनि यो समिति यो समितिको चाहिँ अध्यक्ष भन्नाले यो समितिको नाम के हो यो समितिको चाहिँ धान खरीद बिउ बिउदान बिउदान खरीद वितरण समिति भनेर निर्माण उपभोक्ता समिति भनेर छ ए यो हजुर त्यो समितिको अध्यक्ष हुनुहुन्छ हजुर कति जनाको समिति बनेको छ समिति 7 जनाको हजुर यसपछि सचिव उपाध्यक्षहरु को समितिमा 7 जना हुनुहुन्छ म क्रमशः नाम पनि दिए समितिको अध्यक्ष म आफू तुलसीराम काफले हजुर समितिको उपाध्यक्ष राखिएको छैन सचिव कसरी सचिव योग्य राज श्रेष्ठ कोषाध्यक्ष श्री प्रसाद पाठक हजुर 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 सदस्यहरू क्रमशः वासु अधिकारी हजुर हरि सुवेदी हजुर अमृता लिम्बू
Ayo, Kola toli namuna tol. Hajur. Packet ko darle. Ek packet. Ek packet.